सो व्हाट्सअप एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। र आजको एपिसोडमा चाहिँ हामी इलामको लारुम्बा भन्ने ठाउँ जाँदैछौँ। सो भिडियो ढिलो आयो, त्यसको लागि सरी गाइज। सो अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हप्ते पछि भिडियो आउँछ। सो अनि एउटा कमेन्ट हालिदिनु होला भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई। सो गाइज अनि ताप्लेजुङमा धेरै एक्सिडेन्ट हुने ठाउँ भनेको चाहिँ यही हो गाइज है। सो पहिले चाहिँ यहाँनिर एकदम धेरै एक्सिडेन्ट हुन्थ्यो। सो अहिले चाहिँ त्यति साह्रो भएको छैन, तर अस्ति भर्खर एकैचोटि एक दिनमै 2टा एक्सिडेन्ट भएको ठाउँ अलिक तलतिर हो। यहाँ चाहिँ पहिलेदेखि नै एकदम धेरै एक्सिडेन्ट हुने ठाउँ चाहिँ यही हो। यसलाई चाहिँ धुसेनी भिर भनिन्छ। सो गाइज अलिक गाडी कुदाउँछ यहाँनिर चाहिँ अलिक ध्यान दिएर कुदाउनु होला, किनभने यहाँ चाहिँ एकदम खतरा भिर छ। सो तपाईँहरू तल देख्न सक्नुहुनेछ। यहाँदेखि तल खस्यो भने चाहिँ एकदम तल तपाईँहरू खोलामै पुग्नुहुन्छ। सो गाइज अनि तपाईँहरू ताप्लेजुङबाट बाहिर ठाउँ जाँदैछ भने तपाईँले ताप्लेजुङदेखि काभ्लीसम्म 3 ठाउँ चेक हुन्छ है। सो एकचोटि हेलिप्याडमा चेक हुन्छ, अनि त्यसपछि मेखामा चेक हुन्छ। सो चेक चाहिँ होइन, तपाईँलाई रजिस्टर गर्नुपर्छ है। जाने बेलामा नाम र नम्बर दिइराख्नुपर्छ, अनि एकचोटि काभ्लीमा नाम र नम्बर दिनुपर्छ, अनि त्यसपछि उता काभ्लीदेखि मासतिर दिनुपर्छ। उता 5 तर छिरिसकेपछि दिनुपर्छ गाइज है। सो गाइज अहिले चाहिँ हामी जोरपोखरी भन्ने ठाउँ आइपुग्यौँ। सो यहाँको नै भिडियो छ मेरोमा। सो तपाईँहरूले हेर्नु भएको छैन भने तिम्रो पोखरी डे 1 हेर्नु होला। सो यहाँ जोरपोखरीको नै भिडियो छ त्यहाँनिर चाहिँ। सो गाइज अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला, भिडियोहरू कस्तो लागिरहेछ तपाईँहरूलाई। सो यति भन्दै अहिले चाहिँ हामी जोरपोखरीमा
सो गाइज फाइनली हामी फिदिमको पेट्रोल पम्प आइपुगिसक्यौँ र यो पेट्रोल पम्प चाहिँ कहाँ छ भने फिदिम बजार छिर्नु आँट्दाखेरि आइपुग्छ ठ्याक्कै अगाडि छ। सो यहाँबाट मास्तिर चाहिँ फिदिम बजार छिरिन्छ। सो गाइज फाइनली हामी चाहिँ राके बजार आइपुगिसक्यौँ र अब यहाँ पर्तिरदेखि हामी ओह्राल जानुपर्छ। सो तपाईँहरू पनि कोही लारुममा जाँदै हुन्छ भने त्यहीँबाट ओह्राल जानु होला। इलामबाट जाने भने झापाबाट जाने भने दुईवटा बाटो छ, दमक र यता खै त्यो दमक चाहिँ थाहा छ मलाई, यता अर्को बाटो थाहा छैन। सो गाइज यति अहिले चाहिँ हामी लारुमबातिर लाग्दै गएको देख्न सक्नुहुनेछ। अहिले हामी राकेबाट झरिसकेको छौँ। खाना खाना रोकियो। सो गाइज गुड मर्निङ फ्रम लारुम्बा है। र फाइनली हामी हिजो राति लारुम्बा आइपुगिसक्यौँ। सो बाटोमा मेरो सेल्फी स्टिकको त्यो फोन अड्काउने भाँचेर मैले भिडियो खिच्न पाएन। सो त्यसको लागि सरी गाइज। अनि अब एकछिन हामी यहाँनिर
गुरुलाई भेट्छौँ। त्यसपछि हामी फेरि फर्किहाल्छौँ, खानासाना खाएर फेरि ताप्लेजुङ फर्किन्छौँ। सो आज चाहिँ ताप्लेजुङ पुग्दा हामी यहाँ चाहिँ राकीसम्म गएर बस्नेछौँ। सो गाइज अहिले हामी भएको ठाउँ चाहिँ सिलौटी भन्छ है। सो यहाँबाट चाहिँ एकदम दामी भ्यू देखिन्छ। सो अनि महागुरु फाल्गु नन्दको च्यान पनि यिनी रहेछ। सो त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। सो यो देखिरहनु भएको चाहिँ साधु टाढो। सो यहाँको भिडियो पनि चाँडै आउँछ र कुम्भकर्ण देख्न सक्नुहुन्छ, यहाँबाट कञ्चनजङ्घा देख्न सक्नुहुन्छ, अरू धेरै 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 चिजहरू देख्न सक्नुहुन्छ। एकदम खतरा ठाउँ छ यार। सो गाइज अनि महागुरु फाल्गु नन्दको च्यान चाहिँ यही हो। सो यहीँनिर आएर उहाँ आफै मर्नुभयो अरे।